अर्को घर परिवारको मान्छेले अब सिङ्गर किन बस्छ यस्तो बेलामा भनेर घरको मान्छेहरूले फोन गरेर अनि हामीले गाडी पनि अब आज खुल्ने भोलि खोल्ने भन्दा आज पनि छैन, भोलि पनि छैन, आज हेरेर छैन, आज खुल्ने त्यही भएर बाध्यता लिनु पर्ने छ। काम भनेको यस्तो निशानमा निशान गाडीमा साधु लाग्ने काम, लोड गर्ने गाडी, रिपोर्टर गर्ने।